www.fairwartimes.com. Actually, gentleman, Johnny gentleman, को बारे में देरी कर दो, देर तोड़ दो था सा है ना, तो रे इसको थोड़ी तबे को characterization के बारे में थोड़े उल्लेख कर देना। आह ये वाला Johnny, वाला क्यों काम सोड़ा, जून काम से वाला टीम संग वाला मेंबर संग मिले रे, वाला काम वही रहने से, अने तो काम बनी को वाला जाने उस काम बनी को कोई दिन वाला निकाले काम हो, है ना जेल वाला, त्यो काम गाने वाला Johnny को दिन सारे हम से, अने उसको बिजनेस नहीं थे हम से, जब अने Shree को एंट्री पसी, वो ले Shree ले चेंज कराएं सकते त्यो, वो ले Shree ले मन पड़े होंगे जेलमेन मानसी, तेरा मौसे त्यो मानसी त्यो काम वाली जेलमेन भाई ना त्यो वैसे अब Johnny जेलमेन ऑनलाइन तेरी अब Shree को कुरा हो उनसे नहीं फॉलो करनी Shree को लागी वो ले उनसे नहीं जान दी नहीं जाएगा वो समक उनसे क्या त्यो Johnny को कह रहे थे फर्स्ट टाइम तपाईं उनसे नहीं डार्लिंग एक्टर लव स्टोरी बाट भिन्न जनरामा डेब्यू गर्दै हुनुहुन्छ त्यो एक्साइटेड त्यो रिक्स र एक्सपेक्टेसनको बारेमा भनिदिनुहोस् न यस्तो हुन्छ तपाईँले भन्नुभयो अलिकति त्यो लोभर भयो यता चाहिँ अर्को एउटा चाहिँ उसमा गयो भन्नुभयो त्यो होइन खासमा चाहिँ जनरा चाहिँ यो हो नि एकदम लभ स्टोरी मुभी हो यो लभ भयो नै हो यसमा पनि एकदमै प्योर लभ स्टोरी मुभी हो सो एक्साइटेड छु म किनभने अलिकति एङ्ग्री हुँदाखेरि पल रिसाउँदाखेरि कस्तो देख्छ होइन त्योहरू हाफटाइम पछि त्यो मोमेन्टहरू छ कि सबै रिभेन्जहरू होइन आफ्नो Shree-को लागि लड्छ होइन त्योहरू चाहिँ छ त्यो अलिकति अलिक हल्का थोरै मात्रै 10% मात्रै एक्स्ट्रा छ पलको काम त्यही भएर त्यो हेर्न चाहिँ म एकदम एक्साइटेड छु म यस्तो गीत गाउँछु पछाडि तपाईँको करियरको टोपीमा एउटा फिदर प्वाँत थपिएको छ त्यो तपाईँको स्टारडमले चाहिँ Johnny Gentleman-को बिजनेस लगायतका अरू पाटाहरूमा कतिको हेल्प गर्ला होइन गर्छ नि अभियसली गर्नै पर्छ होइन र एउटा मेरो खुड्केला भयो अब टर्निङ पोइन्ट पनि भन्छु मैले यो थर्ड फिल्म हो थर्ड फिल्ममा मैले चाहिँ अब एउटा ठुलो खुड्केला चाहिँ पार गर्दैछु जस्तो लाग्छ मलाई चाहिँ गर्नु छ र अभियसली मेरो फर्स्ट फिल्मले गर्दा भिडियोले गर्दा मेरो फर्स्ट फिल्मलाई प्लस गरिदियो होइन र फर्स्ट फिल्मले गर्दा सेकेन्ड फिल्मलाई प्लस गरिदियो भने दुइटा फिल्म र त्यत्रो भिडियोजको मेरो फ्यानहरू हुन्छ मेरो ओलिभर्स हुन्छ त्यसले गर्दा प्लस अभियसली हुन्छ आन्सलजी फर्स्ट हुन्छ नि फिमेल लिडको रूपमा यसमा पोइट्री हुँदै हुनुहुन्छ त अडियो एक्साइटेड त्यो एक्साइटेडको लेभल कस्तो छ त्यो सेयर गरिदिनुहोस् न मिडियालाई त्यही हो अभियसली आम एक्साइटेड होइन किनभने पहिला दुइटा हिरोइन हुनुहुन्थ्यो हाम्रो मुभीमा होइन अब अहिले भने चाहिँ म लिडमा छु होइन अब पहिला पनि लिड त लिडै हो तर अलिकति छायामा पर्यो भन्ने जस्तो कुरा बाहिर आएको थियो होइन तर अहिले चाहिँ अब जस मेरो एक्टिङमै प्लस भएको छ जस्तो लाग्छ होइन मुभी हेरेपछि होइन अब हार डिजाइनले पनि भन्नुभएको थियो त्यो कुराहरू चाहिँ होइन सो एक्साइटेड पनि छु अनि एकदम नर्भस पनि छु किनभने अब अडियन्सले चाहिँ मलाई कसरी लिनुहुन्छ हुन्छ नि मेरो एक्टिङलाई कसरी हेरिदिनुहुन्छ त्यो भन्ने चाहिँ मेरो कामलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ डर पनि छ मनमा एज अ फिमेल लिड काम गर्दा नेपाल जस्तो सानो मार्केटले आइमिन त्यो भएको ठाउँमा कतिको न्यु कमर्स एक्ट्रेसहरूलाई चाहिँ कतिको प्रेसर फिल हुँदोरहेछ त्यो काउन्टडाउन स्टार्ट हुँदा चाहिँ कस्तो फिल भइरहेछ यस्तो खासमा यो काउन्टडाउन चाहिँ मैले पहिला पनि फिलै गरेको नाइन भन्दामा पनि होइन किनभने म पनि सँगसँगै हिँडेको थिएँ होइन किनभने मेरो नि फर्स्ट डेब्यू थियो जे भए पनि होइन सो मलाई त्यहाँ पनि डर त्यति नै लागेको थियो सो त्योभन्दा चाहिँ अझ कम लागेको छ यसमा चाहिँ किनभने यसमा चाहिँ अलिकति राम्रो गरेको छु भन्ने एउटा अलिकति विश्वास चाहिँ छ त्यही भएर अलिकति कम डर लागेको छ तर डर त अब भइ नै हाल्छ अजय सरलाई त पक्कै पनि पलजीको पछिल्लो ब्याक टु ब्याक फिल्महरू हिट भइरहेछ होइन त्यो इलिमेन्ट्स र फ्याक्टरले पनि सायद अलि एक्साइटेड तुलाएको जस्तो फिल भइरहेछ त्यो तपाईँको स्टेटमेन्ट के छ यसमा अहिले त समग्र नेपाली फिल्म इन्डस्ट्रीको लागि राम्रो राम्रो फिल्महरू अहिले आइरहेको छ होइन भर्खरै एमएर हजुर टु होइन राम्रो फिल्महरू त्यसै पनि चल्छ क्या हामीलाई विश्वास छ हामीले कन्टेन्ट राम्रो बनाएछौँ फिल्म पक्कै चल्छ धेरै आशा लागेको छ यो वर्ष मात्र तिनवटा लभ स्टोरी चलचित्र हिट भएको छ यो पनि लभ स्टोरी नै चलचित्र भन्ने बुझ्यो होइन जस्तो लभ स्टोरी चलचित्र हेर्ने दर्शकहरूलाई अब के कारणले चाहिँ मेन तान्ने Johnny Gentleman-ले जस्तो लभ स्टोरीले पनि तिनवटा चल्यो होइन यो वर्ष मात्रै हिट भयो यो पनि लभ स्टोरी चलचित्र होइन चौथो चलचित्र अब हिट हुनेमा के कारणले चाहिँ दर्शकहरूलाई तान्ने क्या लभ स्टोरीको मुख्य यस्तो दर्शकलाई आकर्षण गर्ने पोइन्ट चाहिँ के
आजकल दर्शकहरूले यति बाख्रा हुनु भएको छ कि होइन, उहाँलाई पहिल्यै कन्टेन्टहरू जस्तो मेन त स्टोरी कन्टेन्ट हो होइन, स्टोरी लाइन हो, सबै हरेक अहिलेसम्म लाखौँ फिल्म बनाएको छ, बलिउड भन्नुहोस् होइन, हलिउड भन्नुहोस्, लभ स्टोरी मुभी 90% बनाएको छ होइन, सबै फिल्म चाहिँ अब जस राम्रो फिल्म चलिरहेको छ कि, मेन कुरो चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो, त्यो लभ स्टोरी मुभी नै चल्नु चल्छ, लभ स्टोरी मुभी चल्यो फेरि यो चाहिँ चल्नु कारण के हो भन्नु चाहिँ त्यो भन्दा पनि स्टोरी लाइन राम्रो छ, हाम्रो कन्टेन्ट राम्रो छ, आर्टिस्ट राम्रो हुन्छ, डिरेक्टर राम्रो छ, टेक्निकल टिम राम्रो छ, त्यही भएर टिम राम्रो भएर फिल्म चल्छ, टिमवर्क सबैभन्दा राम्रो श्री आएपछि म गरिदिन्छु, म चाहिँ मेरो लाइफ स्टाइलले चेन्ज गर्छु, अहिलेको समाजमा चाहिँ नेपाली समाजको अहिलेको परिवेशमा केटी मान्छेले केटा मान्छेलाई कति कसरी सुधार्न सक्छ? एभ्री डे सुधारि नै रहेको हुन्छ जस्तो लाग्छ होइन, घरमा बहिनीले दाईलाई, बुढीले बुढालाई होइन, श्रीमतीले श्रीमानलाई भनौँ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनौँ, सुधारि नै रहेको हुन्छ, तर अब कुन कुरामा कतिपय श्रीमानले श्रीमतीलाई नै सुधारेर आउँछ, कतिपय कुरामा श्रीमतीले श्रीमानलाई नै सुधारेर आउँछ, तर एउटा छोरी मान्छेले चाहिँ अलिकति व्यवहारिक बनाउँछ भने जस्तो चाहिँ लाग्छ मलाई, त्यही भएर बनाउँछ एभ्री डे लाइफमा चाहिँ मैले दाइलाई भनेर आउँछु होइन, कतिपय कुरा छोरीले बुवालाई सिकाउँछ होइन, सो एभ्री डे एउटा फिमेलले मेललाई केही न केही चाहिँ सिकाइरह हुन्छ कुनै न कुनै रूपमा चाहिँ जस्तो लाग्छ। फेरिभित्र चाहिँ जसरी जोनी के थियो र कसरी बनेको थियो? उहाँले भनिसक्नुभयो उहाँको एउटा काम थियो होइन, जोस त्यो काम चाहिँ एउटा त्यो काम चाहिँ जोस श्रीलाई मन पर्दैन र त्यो काम चाहिँ एउटा जेन्टलम्यानले गर्ने काम होइन होला, त्यही भएर श्रीले चाहिँ कसरी अब थोरै धेरै कसरी हुन्छ एउटा केटालाई चाहिँ सुधारेर हुन्छ नि उहाँलाई चाहिँ जेन्टलम्यान बनाउने हो, सो त्यो चाहिँ बाँकी चाहिँ अब मुभीमै थाहा हुन्छ के काम कस्तो भन्नुहोस्। एकातिर अब लभ स्टोरी पनि चलिरहेको छ, लभ स्टोरी पनि फरक फरक पार्टहरू छन्, फरक दुइटा फिल्ममा फरक फरक पार्ट थियो, यसमा बेग्लै पार्ट होला होइन, तर तपाईँ निर्माणको हिसाबले लगानी गरिसकेपछि आफ्नो लगानी त सुरक्षित हुनुपर्छ भने तपाईँको कमी हुन्छ, तर अर्को दुइटा फिल्मको कारणले गर्दा अलिकति यसलाई प्लस भएको चाहिँ देखिन्छ, तर यसको आफैमा अलिकति मिडिया कमजोर भएको पब्लिसिटी यस्तो छ, बिचमा मिडिया पब्लिसिटी भन्दा पनि धेरै राम्रो मुभीहरू आएर पनि हो होइन, हाम्रो मिडिया पब्लिसिटी त सुरु भर्खरै हुँदैछ, हाम्रो टार्गेट त 15 दिनको थियो, 15 दिनभित्रमा चाहिँ हामीले ह्युजमा जाने भनेर, हामी कन्टेन्ट पार्टमा पहिलादेखि लगभग यो फिल्मको प्रदर्शनीमा आउनुभन्दा अगाडि निर्माणले पनि निर्माणको समय पनि धेरै लम्बी हो, जस्तै सुरुवाती समयदेखि चाहिँ हामी पब्लिसिटीमा त गइ नै राखेका छौँ, धेरै मान्छेहरू जे जेको टाइटललाई नै होल्ड गरेर वेटिङमा छ अहिले पनि होइन, त्यसै हामी लगभग 1 वर्ष भयो भनौँ न निर्माण सुरु गरेको, निर्माण सुरुदेखि अहिलेसम्म सम्भवतः धेरै फिल्महरू यसरी टिक्छन् पब्लिसिटीमा, हामी टिकिराखेका छौँ, अब अलिक ऱ्यापिडली अलिक स्पिड चाहिँ हामी भर्खर बढाउँदैछौँ। प्रदर्शनको मिति बारम्बार सरिरह्यो नि होइन, अब बिचमा एकचोटि सर्यो, अब हामी जेठ 19 पछि एकचोटि जेठ भदौ 30मा हामी सर्यो, त्यसमा चाहिँ स्थानीय चुनावले पनि असर गरेको, त्यतिखेर धेरै होइन नेपाली फिल्म इन्डस्ट्रीमा त नभएर धेरै सेक्टरमा त्यसले असर पुऱ्याएको थियो, हामी पनि एउटा मिति चाहिँ हामी परिवर्तन गऱ्यौँ जेठ 19 पछि भदौ 30मा। ओके, जस्तै जेठ 19मा चलचित्र सर्नुको कारण चाहिँ पल्जीकै अर्को चलचित्र त्योभन्दा पनि हामी त्यो समयसम्ममा नर्मल्ली हामीले सबै कुराहरू सुटिङ सघाइसकेका थियौँ होइन, पल्जीकै त्यो फिल्मभन्दा पनि हामी स्थानीय चुनाव मिति उही नै भएकोले चाहिँ त्यो मितिमा चलाउनु रिक्स पनि देखियो, हामीले सर्वे गर्दा रिसर्च गर्दाखेरि पनि त्यसरी हामीले चाहिँ त्यस उन्नासबाट सर्यो। अब यो जोडी पल आँचलको जोडी निकै एक हिसाबले मिडियामा पनि चर्चामा छ, यो जोडीलाई यो चलचित्रमा मात्र दिन सक्छु कि यस पछाडि पनि अन्य प्रोजेक्टहरू सँगै गर्ने प्लान छ? त्यो अब हजुरको माया तपाईँको कति हामीलाई चाहिँ छ नि त्यो होइन चर्चा छ, स्क्रिप्टहरू पढ्नु भएको छ कि छैन अथवा कुरा चलिरहेको छ कि छैन फटाफट भइरहेको छ, भनेपछि जोडी फेरि दोहोरिने सम्भावना छ भनौँ न। पल्सरको पछिल्लो जति पनि तपाईँले एउटा सर्टेन क्यारेक्टरमा दर्शकले रुचाइरहेछन् त्यसबाहेक अलि स्टेरियोटाइप तोडेर अलि हुन्छ नि अरू जनरहरूमा काम गर्ने के छ त्यो उमा चाहिँ प्लान? प्लान त यस्तो हुन्छ अब एक्टर भएपछि सबै जनरहरू गर्नुपर्छ गर्ने रहर हुन्छ, तर रहर भएर मात्र हुँदैन कि त्यसलाई चाहिँ एउटा आम दर्शकहरूले कतिसम्म अप्रिसिएट गर्नुहुन्छ त्यो चाहिँ हामी आर्टिस्टले बुझ्नुपर्छ होइन, त्यही भएर अहिले मलाई लभ गर्ने एउटा चाहिँ लभर बोय होइन एउटा चाहिँ आफ्नो आफ्नो हिरोइनलाई धेरै माया गर्ने हिरो रूपमा मलाई हेर्नुहुन्छ भने म त्यहीलाई माया गर्नुहुन्छ भने म त्यहीलाई नै फलो गर्छु कि जुन दिन मलाई अवश्य पल यो टाइपको धेरै भयो
अब चाहिँ तिमी अलिकति चेन्ज गर भन्छ म फेरि चेन्ज गर्छु कहिलेकाहीँ त्यो जोनी जेन्टलम्यानको त्यो प्रोटागोनिस्ट एक्टर पोइट्री गर्दा कतै न कतै आफ्नो जीवनसँग रिलेट भएको फिल गर्यो काम गर्दा तपाईँको पुरानो यादहरूदेखि अहिलेसम्म त सर्ट एन्ड एजमा मैले तिनवटा मुभी गरेँ तिनवटा मुभीमा मेरो रियल लाइफमा मिल्ने केही नै छैन फिल्ममा जोनी र श्री हुनुहुन्छ लास्ट अफिममा पल र आचल हुनुहुन्छ पल र आचल आफैमा एउटा लभको रूपमा अहिले मिडियामा सर्वत्र रूपमा चर्चा हुनुहुन्छ भने तपाईँको वास्तविक जीवनसँग तिमीले तिनवटा फिल्ममा के न के म्याच त्यही त मैले भने अरूको भयो मिल्यो होला तर मेरो चाहिँ रियल लाइफमा के नै मिलाएको छैन जस्तो मैले प्रत्येक फिल्ममा मैले बन्दुक पक्ड्ने क्यारेक्टर बनाएको छु मैले त्यो क्यारेक्टर सोध्छु बन्दुक चाहिँ पक्ड्न किन दिनुहुन्छ क्रिएटरहरूले होइन मेरो फेस हेर्दा इनोसेन्ट फेस छ होला लाग्छ मलाई चाहिँ तर अहिले पनि हेर्छु जे जे पनि म त्यो क्यारेक्टर बन्दुक पक्ड्नु सिन छ त्यही र अनि जस्तो त्यो अलिकति रुड हुन्छ नि अलिकति त्यो नम्रो एङ्ग्री हुन्छ नि त्यो टाइपको छ है तर म त्यो रियल लाइफमा के नै छैन नेपाली समाजमा त्यस्तो जोनी जेन्टलम्यान जस्ता पात्रहरूको वास्तविक उपस्थिति कस्तो होला रियल जीवनमा छन् त्यस्तो छन् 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 हुनुपर्छ पनि जेन्टलम्यान एकदमै समाजमा चाहिएको छ होइन त्यो टाइपको जेन्टलम्यान चाहिन्छ किनभने समाजलाई राम्रो बनाउनलाई एउटा समाज एउटा देश बनाउनलाई घर परिवार होइन एउटा गाउँ भन्छ अनि एउटा चाहिँ समाज भन्छ अनि बल्ल देश भन्छ त्यसरी एउटा आफूलाई चाहिँ कतिको जेन्टलम्यान मान्नुहुन्छ तपाईँ मैले होइन आफूले आफूलाई त भन्नु मिल्दैन म कति छु यता छु यता छु जस्तै पलजीलाई चाहिँ तिनजनासँग चाहिँ स्क्रिन सेयर गर्नुभयो फिल्ममा होइन सुधाजीसँग वर्षाजीसँग राजीसँग दुईपल्ट गर्नु सबभन्दा काम गर्नु सकेको चाहिँ तपाईँलाई को लाग्यो दुईपल्ट काम गर्नु मलाई अवश्य पनि राजलजी लाग्यो होला होइन कुनै पनि फिल्ममा हुन्छ नि त्यो जस्तो म यस्तो गाउँछु गर्दाखेरि हुन्छ नि वर्षाको याद आउने होइन आजको याद आउनु हुन्न थियो किनभने त्यही फिल्ममा हामी दुई महिनासम्म एउटै त्यो क्यारेक्टरमा डुबिरहन्छ नि कसरी त्यो छायालाई पलले आफूप्रति ल्याओस् होइन कसरी म त्यो छाया टाढा भएकोलाई मैले नजिक ल्याउनु त्यो दिमागमा थियो कि होइन फिल्ममा चाहिँ क्यारेक्टरमा चाहिँ छायाको याद छैन फिल्म हेर्नु तपाईँले छायाको यादलाई मेरो कसरी फेरि यादगार ल्याऊ त्यो टाइपको हुँदो रहेछ कि जस्तो पहिला वर्षासँग आज त्यही दुइटै एउटै फिल्ममा दुइटै हेर्नुसँग मलाई त्यो उहाँ उसँग इजी उसँग चाहिँ गाह्रो के भएन कि त्यो मलाई चाहिँ इजीले लिन्छु र मैले चाहिँ त्यो इजी इन्भाइरोमेन्ट बनाइदिन्छु मैले कि बनाउँछु आफैले तपाईँलाई म्युजिक भिडियोमा रुचाएका दर्शकहरूलाई चाहिँ चलचित्रसम्म अब आएर हेरिदिनुहोस् भनेर कसरी भन्नुहुन्छ अहिले एकचोटि दर्शकहरूलाई यसरी भन्छु यसरी भनेपछि थ्याङ्क यू सो मच फर योर लभ यति माया दिनुभएको छ अनि सपोर्ट गरिदिनु भएको छ होइन यो माया यो सपोर्टलाई कन्टिन्यू गरे म सबै सधैँ भन्ने काम कुरा यही नै हो जसरी भिडियोमा मलाई सपोर्ट गर्नुभयो त्यो सपोर्टलाई कन्टिन्यू गर्नुहोस् मात्रै भन्छु र म दुइटा फिल्म हेरिदिनु भएको छ अब मेरो थर्ड फ्यान छ थर्ड मुभी आउँदैछ चोरी चिन्ने त्यो मुभीलाई चाहिँ 32 हलमा गएर हेरिदिनुहोस् होइन त्यो दिनदेखि लाग्दैछ र पल र आशालाई जति माया दिनुभएको छ चिया कफीदेखि अहिले जेजीको जब जब तिम्रो स्वागतसम्म त्यो मायालाई अझै माया गर्नुहुन्छ भन्ने थाहा छ र 30 हलमा भेटौँला दर्शकले रुचाएदेखि गर्छु भन्नुभयो होइन दर्शकले त तपाईँहरू दुईजनाको जोडी पनि रुचाएको छ के भन्नुहुन्छ त्यही त मैले भने त एकदमै होइन रियलमा पनि उहाँले यस्तो हुन्छ त्यो त अब चाहेको कुरा त कति नै हुन्छ नि जीवनमा पुरा हुन्छ चाहनु भएको छ कि छैन छैन मैले चाहिँ मेरो चाहिँ यस्तो पहिला हामी भिडियो गर्दाखेरि मेरो जुन प्रकृतिसँग जस्तो मेरो चाहिँ केमिस्ट्री राम्रो थियो पछि आएर अब आफूसँग मेरो केमिस्ट्री राम्रो भइरहेको छ मलाई चाहिँ हामीले एउटा एक्चुअल के हुन्छ भनेपछि यो केमिस्ट्री चाहिँ लङ टर्म जाओस् लङ लाइफ जाओस् र मेरो आम दर्शक सामु चाहिँ हामी राम्रो राम्रो भिडियोज राम्रो राम्रो मुभिजहरू लिएर आम र यो जोडीलाई सधैँभरि टिकाइराख्नु चाहिँ हुन्छ कि हामीलाई चाहिँ अब उसलाई एउटा भिडियो मन पराइदिनु अब उसलाई म बिहे गर्छु मेरो गर्लफ्रेन्ड बनाउँछु त्यो चाहिँ त्यो नहुँदो रहेछ है आजकल धेरै बोलिरहने मान्छे आज चुपचाप छ के भन्नुहुन्छ त्यही क्वेसनमा होइन होइन यस्तो हो अब हजुरले प्रश्न मैले त्यही क्वेसन सोधि सुनिरहनु पऱ्यो होइन खालि त्यही नै हो त्यही क्वेसन
त्यो त हुँदैन किनभने हेर्नुहोस् भोलि अब हजुरले मलाई आकाशमा मन पराइदिनु होला, अब भोलि म अब आकाशमा मन पराइदिनु भयो भने बिहे गर्ने, उसलाई बोर्डन बनाउने त्यो हुँदैन, फेरि फेरा फेरि गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ होइन हजुर मेन. सो त्यो चाहिँ हुँदैन, त्यो फिल अहिलेसम्म आएको छैन होइन, खालि अब रियल लाइफमा मन पराइदिनु भएको छ अडियन्सहरूले, रियल लाइफमा चाहिँ हामी दोहोरिन्छौँ होइन, अब अझै राम्रो काम गर्ने चाहिँ विचार छ, तर त्यो रियल लाइफमा चाहिँ छैन. त्यो अनस्क्रिन केमिस्ट्री बनाउनुको लागि फिजिकल्ली मेन्टल्ली कति प्रिपेयर गर्नुभयो सेटमा? अब त्यो त यस्तो हुन्छ, एक्टर वर्कसप हुन्छ, अनि स्क्रिप्टमा हामी स्क्रिप्टमा उहाँ पहिल्यैदेखि साथी भएकोले अझ तपाईँले सहज भएको होला नि त त्यो लियर सहज भन्दाखेरि अझ यस्तो हुन्छ, हामी उसले भन्छ के अरे जस्तो म भेट्ने भनेको हामी चाहिँ अब इन्टरभ्यूमा भेट्छौँ अनि प्रमोसन भेट्ने कि म नि आफ्नो बिजी लाइफ छ होइन, जस्तो मैले बिजी लाइफ छ, तर फिल्मको टाइममा चाहिँ हामी अब अभियसली नयाँ आर्टिस्टसँग काम गर्नुभन्दा त चिनेकोसँग त तिमी यसरी गरे भनेर भन्न उसले पनि मलाई भन्न इजी हुन्छ कि, जस्तो फोटोसुट गर्दाखेरि पोजहरू मलाई नयाँ आर्टिस्टसँग काम गर्नु मैले त्यो पोज तिमी यता टर्न गर यो यस यसो रोप्यो मैले भन्न चाहिँ अड लाग्छ होला कि, तर हामी चिनेको दुई तिन वर्ष भइसक्यो अब चाहिँ आज तिमीले मैले यसरी गरौँ होइन यो यो पोजमा गरौँ जस्तो आजले भन्छ मलाई हजुर यसरी गर्छु अनि यो यो खुट्टा चाहिँ अगाडि राख्छु हात यस्तो गर्छु भने उसले भन्छ कि भनेपछि त्यो इजी त भएन नि हामीलाई कामबाटै इजी हुन्छ. तपाईँले दुईजना डाइरेक्टर एकदम हिट डाइरेक्टरसँग काम गर्नुभयो, अहिले यो डाइरेक्टर जुन जुन जेनरलको डाइरेक्टर पहिलोचोटि निर्देशन गर्दै हुनुहुन्थ्यो, तपाईँ म्युजिक भिडियोहरू सँगै काम गर्दै हुनुहुन्थ्यो, चलचित्रमा काम गर्दाखेरि चाहिँ दुईजना चलेको डाइरेक्टर अहिले हाम्रो दिन चाहिँ कस्तो यस्तो हुन्छ, सबै डाइरेक्टरहरू आफ्नो हिसाबमा पर्फेक्ट हुन्छ किनभने पर्फेक्ट नभए म सायद निर्देशनमा काम गर्ने थिएँ, उहाँ टेक्निकल हिसाबमा यस्तो उहाँ लगभग 12-15 वर्षदेखि नै उहाँ टेक्निकल लाइनमा हुनुहुन्छ होइन, उहाँ एज अ डिरेक्टर धेरै भिडियोज गर्नुभएको छ अनि सिरिजहरू गर्नुभएको छ वेब सिरिजहरू, त्यसपछि म्युजिक भिडियोज त भइहाल्यो अनि प्रोग्रामको टी टेलिभिजनमा टी सिरिजसम्म उहाँले चाहिँ एनिमेटर काम गर्नुभएको छ र टेक्निकल नलेज छ कि डिरेक्टरमा हुनु पनि गुण त एकदम त्यही त हो, टेक्निकल नलेज हुनु पऱ्यो होइन, जसलाई टेक्निकल नलेज त्यो पर्फेक्ट हुन्छ, र उहाँले एउटा सुरुवात नगर्दै कसरी राम्रो आफूले प्रुभ गर्ने एउटा टाइम हो यो, त्यही भएर राम्रो हुन्छ जस्तो दुईजना हाम्रो विकास राज आज सर मुस्कान ढकाललाई सुदर्श दाईसँग काम गरेँ त्यस्तै नै अब उहाँसँग अझ नयाँ हुन्छ नि एउटा टेक्निकल नयाँ एउटा चाहिँ सिक्न पाएँ कि भन्ने चाहिँ त्यो हो. अब पलको चाहिँ विशेष गरेर केटी फ्यानहरू धेरै छ होइन, अनि यी दिनहरूमा यहाँ दुवैजनाले फिल्म गरिरहँदाखेरि दुवैजनाको लभ अफेयरको गसिप आउँछ, यो गसिपले गर्दा तपाईँको त्यतिका धेरै भएको केटी फ्यानहरूमा चाहिँ इफेक्ट कतिको पऱ्यो? किनभने मेरो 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 पर्सनल्ली मेरो अडियन्स चाहिँ कति मलाई सपोर्ट हुन्छ कति बुझ्ने हुन्छ भने चाहिँ मैले बुझाउनु पर्दैन कि यस्तो हुन्छ कि मेरो फ्यानहरू चाहिँ मेरो अडियन्स चाहिँ एकदमै सोझो एकदम बुझ्ने एकदम मलाई माया गर्ने पासो भयो होइन, अनि मलाई त्यो दिमाग नघुमाउनुहुन्छ नि एउटा किनभने हामीले चाहिँ यस्तो हुन्छ त्यो मैले एकदम थ्याङ्कफुल किन छु भने चाहिँ यति माया दिनु छ यति बुझ्नु छ मलाई यस्तो कहिले कहिले मलाई थाहा नभएको कुराहरू चाहिँ उहाँले चाहिँ पत्ता लगाउनुहुन्छ कि मेरो ब्याकग्राउन्डको कुराहरू मेरो घरको कुराहरू त्यही भएर अडियन्सलाई हामीले चाहिँ त्यो केही झुक्का पनि छैन जियो त्यही नै हामीले चाहिँ अब खुल्ला हिसाबमा हिँडेको छौँ र झनै सपोर्ट पाइरहेको छ हामी चाहिँ त्यो केटी फ्यान केटा फ्यान भन्दा पनि उहाँहरूले हामीलाई तपाईँहरूको जोडी अझै देख्न पाऊँ फिल्ममा राम्रो होस् अझै यो गीतमा यस्तो राम्रो कमेन्ट दिनुभएको छ हामीलाई होइन, त्यही भएर त्यस्तो घट्ने त हुनु होला किनभने हाम्रो काम राम्रो आउँदैछ, यदि हामी बिहे गरेको भए चाहिँ हुन्छ नि बिहे गरेको भए चाहिँ साँच्चीकै हामी कफ्रेन्ड बफ्रेन्ड भनेर चाहिँ अनाउन्स गरे भए चाहिँ त्यो हुन्थ्यो, तर हामी चाहिँ जस्तो फ्रेन्ड हो फ्रेन्ड हुँदाखेरि अब मेरो फ्यानहरू कम हुनुहुन्छ भने त त्यो त उहाँकै मिस्टेक हो उहाँकै गल्ती हो होइन, तर त्यही भन्छौँ मेरो फ्यानहरू मेरो ओल्ड वर्सेसहरू चाहिँ बुझ्ने हुन्छ र हामी एकदम अन्डरस्ट्यान्डिङ हुन्छ. www.fairwartimes.com